साथीहरु फाइनल्ली हाम्रो खोर्सानी रोप्न सुरु भएको 1-1.5 महिना 2 महिना हुन आँट्यो होला हैन। अब आज चाहिँ बिरुवा उखालिसकेर त्यो बिरुवा राखेको टनेल भत्काएर त्यहाँनेरि पनि खोर्सानी रोप्ने भनेर अब हामी खोर्सानी रोप्नको लागि ड्याङ बनाउन बुबा र भाइ चाहिँ उहाँ कराउँदै हुनुहुन्छ। म चाहिँ जाँदैछु, अघि पानी पर्यो भनेर एकछिन बसेका। यता चाहिँ खोर्सानी यस्तो भइछ। आज यो पछि रोपेको खोर्सानी हो, यो पनि बाह्र बाँधेको ठाउँमा यस्तो भइछ, तलतिर उ त्यस्तो भइछ खोर्सानी। अब चाहिँ हाम्रो फाइनल्ली आज चाहिँ लास्ट ड्याङ बनाउने हो। यता यहाँ अझै पनि खोर्सानीका बिरुवा यस्तो भइछन्, त्यहाँ चाहिँ गोलभेडाको बिरुवा उम्रिँदैछ। अनि अब म जाँदैछु लास्ट ड्याङ बनाउने ठाउँमा। यो चाहिँ ल यहाँ ड्याङ चिर्दै हुनुहुन्छ बुबा र भाइ। हो यो यही डिलमा बस्नु पर्यो, मसँगै हेर्नुपर्छ। अनि परे यता खाली छ भने धेरै भन्नु नि त। ल यहाँ अब यो ड्याङ अलि धेरै वर्ष टनलभित्र गरेको, टनल भत्काएपछि अब के गर्ने भनेर फलाम चाहिँ यत्तिकै छ है। टनल चाहिँ भत्काइदिएको यहाँ, किनभने हुँदै भएन क्या केही पनि, अनि त्यही भएर टनल भत्काइदिएको। यो आलको पाटो हो हाम्रो। पहिलाका जमानामा यहाँनिर पानी हुँदाखेरि भैँसीलाई आल राखेर यो वनमा चाहिँ भैँसीहरू चराउन लान्थे अरे। यहाँ चाहिँ आल थियो अरे अनि भैँसी टुट्थे अरे, त्यही भएर यसको नाम चाहिँ आलको पाटा हो। अब यहाँ भाइले ड्याङ चिरेपछि चाहिँ डोलाउने काम मेरो हो। हेलो साथीहरू, फाइनल्ली बारी यस्तो भयो। यता चाहिँ हामीले यो ड्याङ बनाइसकेका छौँ। यसरी अहिले चाहिँ नयाँ डिजाइनको ड्याङ बनाएको। अब यसमा चाहिँ भोलि प्लास्टिक हाल्न अनि बिरुवा रोप्न चाहिँ बाँकी छ। फाइनल्ली लास्टमा ड्याङ बनाउने कार्यक्रम चाहिँ सक्यो। अब कोदोको बिउ राख्ने यता तल चाहिँ हजुरबा यहाँ आएर हेरेर बस्नुभएको छ। यो हाम्रो बारी दाउरा राखेको हामीले अस्ति नै मिलाएर यहाँ वनमा ल्याएर यहीँनेरि राखेर त्यहाँ हाल्लाको हजुरबाले र मैले। अब चाहिँ बुवा घर गइसक्नुभयो, म पनि घर जाने। अब यी घर चाहिँ नजिकै हो। अनि मासतिर चाहिँ मकैबारी छ है, मकैबारी धर्याम। अब भोलि बिहान चाहिँ यहाँनिर टकलाएर प्लास्टिक हाल्नु छ। हेलो साथीहरू, खोर्सानी रोप्ने काम सक्यो। बुवाले यहाँ यो खोर्सानी रोप्ने ठाउँ पनि बनाइसक्नु भएको छ। अब यहाँ रोप्न मात्र बाँकी छ। मम्मी यहाँ खोर्सानी रोपिसकेको खुसियालीमा नाच्न थाल्नुभएछ। नाच्दै हुनुहुन्छ। कतिवटा भयो बुवा? 35 वटा भन्छ, त्यसमा अरूमा 40 वटा। आमामा कति बाक्लो बनाएको? ल सक्यो। अब यसमा भरे बिरुवा रोपिसकेपछि अनि खोर्सानी रोप्ने काम सक्यो। हामी चाहिँ खोर्सानी रोप्दै थियौँ है। फाइनल्ली पानी आयो है। ल आधी रोपिदिउँ, आधी रोप्न बाँकी छ। फाइनल्ली पानी आयो। ल परमेश्वर अलि ठुल्ठुलो आइदियोस्। यस्तो भइछ कि आगो बलिन्छ, आगो पुरै आगो बलिन्छ। यहाँ थोप्ला पर्छ, आगो बलिन्छ, पानी आइदियोस्। ल अहिले बरु एकछिनमा हालौँला, रोपौँला। अलि ठुलो आइदियो भने त अहिले रोप्नु हुन्छ बरु एकछिनमा।